Hello everyone, सबैलाई नमस्कार र सबैलाई सृजना किचनमा स्वागत छ सबै साथीहरुलाई मैले आज रेस्टुरेन्ट स्टाइलको चाहिँ कफी बनाएर देखाउन गएको छु त्यसको लागि मैले यो कप चम्चाको 2 चम्चा कफी लिए अनि 4 चम्चा चिनी चिनी मैले यहाँ चाहिँ पिसेको चिनी प्रयोग गरे किनभने अर्को चिनी चाहिँ पग्लिन अलि टाइम लाग्छ त्यसैले पिसेको चिनी 4 चम्चा मैले 2 चम्चा कफी 4 चम्चा पिसेको चिनी ले भिडियोलाई चाहिँ अन्तिम सम्म हेरेर साथ दिनु होला अनि त्यसको लागि मैले त्यही चम्चाको 2 चम्चा पानी एक चम्चा पानी ले र मैले अब यसलाई चाहिँ फिट्न गइरहेकी छु र कफीलाई फिट्दाखेरि मैले ह्यान्ड बिटरको सहायताले मैले फिट्छु र हजुरहरुले चाहिँ थोरै थोरै यति थोरै पानी हाल्दै यसरी फिटे पनि हुन्छ यसरी फिट्दाखेरि हामीलाई चाहिँ टाइम बढी लाग्छ त्यसैले मैले बिटरको सहायताले चाहिँ फिट्छु भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला है त आधी चम्चा पानी हालिसकेको छु मैले अब यसलाई फिट्न गइरहेकी छु तीन मिनट फिटेपछि यस्तो भयो मैले यसमा अब आधी चम्चा अलिकति यति पानी फेरि एड गर्छु अब फेरि म 2-3 मिनट फेरि फिट्छु है त यसले हामीले चम्चाले यसरी फिटे पनि हुन्छ तर टाइम बढी लाग्छ हामीलाई यस्तै फर्ममा चाहिएको छ अझै छिनेलाई अझै फिट्नु पर्छ अझै यो खसाल्दाखेरि नखस्ने खालको हुनुपर्छ यसरी हामीलाई यस्तै टेक्स्चर चाहिएको छ कम्तीमा 10 मिनट फिटिसकेपछि यो भयो यस्तै यस्तो भयो अब फिट्न पुगे यसलाई यसलाई मैले अर्को भाँडामा ट्रान्सफर गरेर राख्छु आज 2-4 दिन राखेर 2-4 दिन पछि आज यसलाई फिटेर भोलि या पर्सि पनि हामीले यसलाई बनाएर खान सकिन्छ हाम्रो कफी यस्तो भयो अनि 3 चम्चा पानीमा यति पानी बच्यो अब मैले यसलाई यो भाँडामा ट्रान्सफर गरेर राख्छु र आफूलाई खान मन लागेको बेलामा कफी बनाएर मैले अघि मैले बनाएको फिटेको कफी मैले यहाँ डब्बामा राखेको थिएँ अब यसबाट मैले हजुरहरूलाई हर्ड कफी बनाएर देखाउन गइरहेकी छु त्यसको लागि मैले यहाँ 1 चम्चा कफी यहाँ राखेँ यसमा अरू चिनी एड गर्नु पर्दैन कफी मात्र एड गरे हुन्छ अनि यसलाई मैले माथिबाट तातो दुध एड गर्छु कफी थप कफी मैले यहाँ अझै एड गरेँ मसँग यहाँ चक्लेट सिरप पनि छ मैले चक्लेट सिरपलाई यसरी चारैतिरबाट गोलो बनाएँ अनि अब यसलाई मैले पहिला भित्रबाट यसरी बाहिर यसरी लान्छु अनि फेरि बाहिरबाट यसरी भित्र
त्यसरी घरमा गेस्टलाई आफैले पनि जाडोमा तातो तातो कफीको स्वाद लिन सक्नुहुन्छ। हजुरहरूले पनि यस्तै गर्नु है त। यस्तै गरेर मैले यही कफीबाट कोल्ड कफी पनि बनाएर देखाउँदैछु हजुरहरूलाई। त्यसको लागि मैले एउटा ग्लास लिएँ। ग्लासमा मैले सबभन्दा पहिला अलिकति थोरै चक्लेटले चाहिँ चक्लेट सिरपले चाहिँ मैले यसलाई ग्लासलाई चाहिँ गार्निस गर्छु। यसरी चक्लेट सिरपलाई यसरी ग्लासलाई मैले यसरी चक्लेट सिरपले गार्निस गरेँ र मैले यहाँ एउटा आइस पनि हाल्छु र मैले एक चम्चा कफी चम्चा कफी यहाँ हालेँ। अनि मैले बिहान तताएर स्वादअनुसार चिनी हालेर सेलाएको दुध छ, दुध चिसो दुध, मैले यसलाई यो दुधलाई एक गिलासमा यसरी गर्छु। मिलाएर अलिअलि अल्लाउनु पनि पर्छ। माथिबाट मैले थोरै कफी पनि एड गर्छु फेरि। हेर्नुहोस् है त। अनि मसँग यहाँ मैले आफैले यहाँ अस्ति तयार पारेको आइसक्रिम पनि छ। मैले आइसक्रिम पनि यसमा एड गर्छु। यसरी माथिबाट यसरी हामीले घरमै आफैले आफ्नो घरमै भएको सामग्रीबाट हट कफी र कोल्ड कफी आफ्नो इच्छाअनुसार खान र खुवाउन सकिन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। बाई बाई। ह्याभ फन विथ कफी, कोल्ड कफी एन्ड हट कफी।